त्यसमा चाहिँ समकालीन राजनीतिक नेतृत्वको बारेमा के कुरा आएन, तपाईँहरूले तत्कालीन राजनीतिक नेतृत्वको कुनै हातीमा रहेको हो कि के हो यो अलिकति प्रश्न पार्नु। जग्गा, हरियाली, बङ्कर, बगैँचा समेतको सम्झौता भएको देखिन्छ कार्यकारी निर्देशकबाट। त्यसकारणले त्यसमा दुईटा पक्षको कमजोरी देखिन्छ। एउटा चाहिँ कार्यकारी निर्देशकको ठुलो कमजोरी देखिन्छ। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। नौ-22 यो छानबिन समिति गठन भएको थियो नारायण हिटी परिसरमा, जुन क्याफ्टेरिया सञ्चालनको विषय थियो त्यस विषयमा, र हामीले 3 कार्यदिनमै यो प्रतिवेदन तयार गरेर आज यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यो प्रतिवेदन तयार गर्दाखेरि हामीले अघि श्रीमान सचिवज्यूले बताए जस्तै विभिन्न त्यहाँ चाहिँ टेन्डर प्रक्रियामा भएका कागजातहरूको अध्ययन गऱ्यौँ, विकास समितिका निर्णयहरूको अध्ययन गऱ्यौँ, अन्य सम्बन्धित कागजातहरूको अध्ययन गऱ्यौँ र त्यहाँ कार्यरत रहनुभएका कार्यकारी निर्देशकको जवाफ माग गऱ्यौँ। त्यससँग सम्बन्धित रहनुभएका इन्जिनियरहरूको पनि जवाफ माग गऱ्यौँ र अन्य सान्दर्भिक सामग्री समेत अध्ययन गरेर आज यो रिपोर्ट तयार गरेर तपाईहरु समक्ष यो प्रस्तुत गर्न गइरहेका छौं। यो रिपोर्ट एक्काइस पेजको रिपोर्ट तयार गरेका छौं हामीले। यसमा 13 वटा दफाहरू राखिएका छन्। म यो छोटो रूपमा मात्रै प्रस्तुत गर्न चाहन्छु। हामीले समितिको गठन, कार्य क्षेत्राधिकार र कार्यसूची पहिलो दफामा राखेका छौं। त्यसैगरी अध्ययन तथा छानबिनको समय सीमा अर्को दफामा राखेका छौं। छानबिन समितिबाट भएका निर्णयहरू अर्को दफामा राखेका छौं र चौथो दफामा संग्रहालय सम्बन्धी कानुनी व्यवस्था के छ भनेर कानुनमा भएका व्यवस्थाहरू राखेका छौं र पाँचौंमा बोलपत्र सम्बन्धी व्यवस्थाहरू के छ, त्यहाँ कसरी बोलपत्रहरू आह्वान भए, सूचनाहरू कसरी प्रकाशित भए, निर्णयहरू कसरी भए भन्ने व्यवहारहरू विस्तृतमा अध्ययन गरेको विषय यहाँ प्रस्तुत गरेका छौं। 6औं नम्बरमा निर्माणाधीन संरचनाको नक्सा पास सम्बन्धी विषय समेटेका छौं। 7औं नम्बरमा क्याफ्टेरियाले ओगट्ने क्षेत्रफलको विषय संलग्न गरेका छौं। 8मा क्यान्टिन क्याफ्टेरिया निर्माण गर्ने सम्बन्धमा भएको स्वीकृति एवं सहमति राखेका छौं। 9मा विकास समितिको निर्णय, विकास समिति र दोस्रो पक्षबीच भएको सम्झौताको विषयमा लेखेका छौं। 10मा जग्गाको मूल्याङ्कन एवं दर रेट निर्धारण कसरी भएको थियो, कति भएको थियो भन्ने सन्दर्भमा राखेका छौं। 11मा संग्रहालयभित्र उपलब्ध सेवा सुविधाहरूको सन्दर्भमा राखेका छौं। 12मा स्थलगत अवलोकनबाट देखिएका विषयहरू के थिए भन्ने कुरा राखेका छौं। त्यसमा हामीले तस्बिरहरू पनि राखेका छौं, त्यहाँ कसरी काम भइरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयमा। र 13 नम्बरमा निर्माण कार्यको वर्तमान अवस्था के छ भन्ने विषय उल्लेख गरेका छौं र अन्तिममा सुझाव एवं निष्कर्ष भनेर जिस्ट सारांश प्रस्तुत गरेका छौं। अब यो सबै रिपोर्ट अहिले पढ्न सम्भव नभएको हुनाले सुझाव एवं निष्कर्ष खण्ड चाहिँ म यहाँहरूको जानकारीको लागि पढेर सुनाउने अनुमति चाहन्छु। सुझाव एवं निष्कर्षमा कमा क्यान्टिन क्याफ्टेरिया सञ्चालन गर्नका लागि क्याफ्टेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन भएको देखिएन। क्यान्टिन क्याफ्टेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी क्यान्टिन क्याफ्टेरिया सञ्चालन गर्न दिएको देखिँदा बढी क्षेत्र ओगटी थप निर्माण कार्य गर्न प्रोत्साहन भएको देखिन्छ। खमा नारायण हिटी दरबार संग्रहालय प्रवेश गर्ने दक्षिणपट्टिको प्रवेशद्वार नजिक समितिको स्वामित्वमा रहेको जग्गामा समितिसँग पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचनाहरू निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनको लागि अनुगमन, निरीक्षण तथा रेखदेख गर्ने जिम्मेवारी पूरा गरेको देखिएन।
गमा सम्झौता विपरीत बी म्यानेजमेन्ट प्रणालीले नयाँ संरचना निर्माण गर्दा विकास समितिका कार्यकारी निर्देशकबाट कुनै पनि कानुनी कारबाही गरेको पाइएन। निर्माण कार्यलाई तत्काल रोक्न र निर्माण नै हुन नदिने तर्फ पनि कुनै पहल भएको देखिएन। समितिको निर्णय एवं प्रदत्त अधिकारभन्दा बढी विषय समावेश गरी कार्यकारी निर्देशकबाट बी म्यानेजमेन्ट प्रणालीसँग सम्झौता गरेको देखियो। ङमा क्यान्टिन काफ्टेरिया भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलन चल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिँदा कायम भएको दर रेटलाई स्वाभाविक मान्न सकिएन। चमा सार्वजनिक खरिद ऐन 2063 को दफा 26 को उपदफा 6 मा व्यवस्था भए बमोजिम एउटै परिवारभित्रका शेयर सदस्यहरू रहेका 3 वटा फर्मका बोलपत्र दाताहरू आपसमा मिलोमतो गरी न्यूनतम मूल्याङ्कन रकम रु 2,20,440 रुपियाँ 26 पैसा भन्दा रु 1,177.74 पैसा मात्र बढी कबोल गरी ठेक्का सम्झौता गरेको देखिँदा ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलोमतो भएको हुन सक्ने देखियो। 6 मा आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नलिई र मन्त्रालय एवं दरबार विकास समितिको पूर्व स्वीकृति नलिई अनुमानित करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिन्छ। दोस्रो पक्षको रूपमा रहेको बी म्यानेजमेन्ट प्रणालीले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृति नलिई नयाँ संरचनाहरू निर्माण गरेको देखिएकोले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कारबाही हुनुपर्ने देखिन्छ भनेर यसरी हामीले सुझाव तथा निष्कर्ष राखेर यो प्रतिवेदन तयार गरेका छौँ र म यो प्रतिवेदन कार्यान्वयनको लागि म माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। सजिलो दिनुपर्ने कार्यान्वयनलाई पत्रकार मित्रहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो लकडाउनको समयमा नारायण नीति राजदरबार भित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट नेपाल देशप्रति माया भएका देशभक्त नेपालीहरूले मलाई टेलिफोन गरेर यसरी चाहिँ सङ्ग्रहालय एउटा धार्मिक स्थल एउटा सङ्ग्रहालय राज्यको सम्पत्ति जहाँ चाहिँ तपाईँको क्याफेटेरिया बनाइराखेको अवस्था छ त्यति मात्रै नभएर बाँकी थप पनि ठाउँमा भौतिक संरचना निर्माण भइरहेको छ भनेर विभिन्न ठाउँबाट देश विदेशबाट मलाई खबरदारी गरिसकेपछि मैले यसलाई सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदै क्रममा 14 रोपनी जग्गामा निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो होम प्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईहरुको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले। तर यसको सुरक्षा गर्ने नारायण नीति राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी उहाँले पनि हेर्नु पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन।
त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। तर दुर्भाग्यवश त्यो हुन सकेन। एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइरहेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो। यो त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे छानबिन गरेर जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र साथै जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडाई कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरू सबैको माझमा राख्न चाहन्छु। धन्यवाद। नारायणहिटी दरबार सङ्ग्रहालय व्यवस्थापन तथा सञ्चालन गठन आदेश जुन भएको छ त्यसमा स्पष्टसँग व्यवस्था के भएको छ भने कुनै त्यहाँको जग्गा जमिन अथवा साधन स्रोत घर प्रयोग गर्दा नेपाल सरकार सम्बन्धित मन्त्रालयको र विकास समितिको निर्णय र स्वीकृति आवश्यक हुन्छ, सहमति आवश्यक हुन्छ भनेर त्यसमा लेखेको छ। यसभन्दा अगाडिको जुन विकास समिति छ त्यसले निर्णय गरेर सुरुमा क्याफ्टेरिया 6.34 आना जग्गा र त्यसमा बनेको घर जुन सम्झौता गरेर ठेक्का लगाइएको छ, त्यतिखेर पनि यो पर्यटन मन्त्रालय सम्बन्धित लियाजन मन्त्रालय हो, त्यसको स्वीकृति लिएको देखिँदैन र समितिले पनि त्यो जग्गा त्यो घर रहेको जग्गा 6.34 आना मात्रै ठेक्का सम्झौता गर्ने बोलपत्र नियमअनुसार बोलपत्र माग गरी ठेक्का सम्झौता गर्ने भन्ने निर्णय गरेको छ। त्यो निर्णय त्यति नै छ। त्योभन्दा बढी अन्य जग्गा हरियाली बङ्कर बगैँचा समेतको सम्झौता भएको देखिन्छ कार्यकारी निर्देशकबाट। त्यसकारणले त्यसमा दुईटा पक्षको कमजोरी देखिन्छ। एउटा चाहिँ कार्यकारी निर्देशकको ठुलो कमजोरी देखिन्छ। उहाँले सरकारी सम्पत्ति पुरातात्विक महत्त्वको सम्पत्ति त्यसको संरक्षण र सम्वर्धनका लागि उहाँलाई त्यहाँ जिम्मेवारी दिएको हो, उहाँबाट त्यो जिम्मेवारी पुरा भएको देखिएन। र अर्को पक्षतिर जति कुराको सम्झौताबाट स्वीकृति प्राप्त भएको छ 6 आना 34 पैसा 6.34 आना ठेक्का सम्झौताबाट प्राप्त गरिसकेपछि त्यसमै सञ्चालन गर्न पर्थ्यो। त्यही सेवा शर्तमा रहेर गर्नुपर्नेमा करिब 6.34 आना 6.34 आना तर त्यहाँ करिब हामीले नापेर त हेर्न पाएनौँ, तर करिब 14 रोपनी जग्गा त्यहाँ हामीले सोधपुछबाट पत्ता लगाउँदा चाहिँ करिब 14 रोपनी जग्गा कब्जा गरेर अरू त्यो अनधिकृत रूपमा कब्जा गरेर त्यसलाई अरू संरचनाहरू बनाएको देखियो। त्यसकारणले यो दुवै पक्षबाट त्यहाँ कमजोरी भएको छ। होइन, यदि हामीले यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो नि, यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खोलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर
जुन चाहिँ यो कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौँ रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ मासिक। तर त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईँले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई ल राम्रो काम गर्नुभयो धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोकटोक गर्न सक्नुहुन्न। उहाँहरूको पनि यसमा सहमति छ, यो राम्रो काम हो। यो पहिला टेन्डर आह्वान भएर उहाँले दरखास्त गर्दा चाहिँ तपाईँले भन्नुभयो जस्तै बीपीएस नामको कम्पनी थियो, तर कम्पनीको नाम परिवर्तन गर्न चाहिँ पाइन्छ। उहाँले बिचमा बी म्यानेजमेन्ट प्राली भनेर कम्पनी रजिस्ट्रारको कार्यालयबाट कम्पनीको नाम परिवर्तन गर्नुभएको रहेछ। त्यस कारणले अगाडिको कम्पनीले जे गरेका सबै काम चाहिँ यो संशोधित नामबाट गरेकै मानिन्छ। त्यस कारणले त्यो सामान्य नै प्रक्रिया हो। जुन तपाईँले भन्नुभयो जस्तै कानुनको कुरा गर्नुभयो, यो गठन आदेश, यस सन्दर्भमा गठन आदेश नै मुख्य कानुन हो। त्यसको सन्दर्भमा अरूमा त्यस्तो व्यवस्था भएको देखिएन। अब हामीलाई समय पनि 3 दिन मात्रै थियो। धेरै अध्ययन गहिराइमा पुगेर अध्ययन गर्न त हामीलाई समय पनि भएन, हामीसँग विज्ञता पनि भएन। तर हामीले देखेअनुसार गठन आदेशमा स्पष्टसँग नेपाल सरकारको सम्बन्धित मन्त्रालयको पूर्व स्वीकृतिमा मात्रै व्यवस्थापन र सञ्चालन गर्न सकिन्छ भनेर लेखिसकेपछि मन्त्रालयको स्वीकृति बिना समितिबाट जुन निर्णय भयो नियमअनुसार बोलपत्र लगाउने भन्ने, त्यहाँ पनि केही कमजोरी भएको देखिन्छ। त्यो बाहेक समितिले जति निर्णय गर्यो एउटा घर र त्यसले ओगटेको जग्गा 6.34 आना, त्योभन्दा बढी अरू अनधिकृत रूपमा कब्जा गरेर 14 रोपनी जग्गा कब्जा गरेर ती विभिन्न किसिमका संरचनाहरू बनाइए, त्यहाँ भएको बङ्करहरू प्रयोग भयो, त्यहाँ भएका पुराना संरचनाहरूलाई नयाँ स्वरूप दिएर सुधार गरियो। ती कामहरू गर्न नहुने कामहरू भएका छन्। त्यसका लागि आवश्यक कारबाही हुन आवश्यक छ। त्यसैका लागि हामीले प्रतिवेदनमा यी सबै कुराहरू दफावार रूपमा डिटेलमा लेखेका छौँ। हामी यो प्रतिवेदन वेबसाइटमा पनि राख्छौँ भनेर श्रीमान सचिवले भनिसक्नु भएको छ। तपाईँहरूले यो प्रतिवेदनलाई अध्ययन गरेर आफ्ना धारणाहरू बनाउन सक्नुहुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदाखेरि पशुपतिनाथमा जति पनि भारतबाट आउने भक्तजनहरू छन्, तीर्थालुहरू छन्, उहाँहरूको लागि सस्तो सुलभ बस्ने खाने व्यवस्था होस् भनेर भारतीय सरकारले 25 करोड भारू अथवा 40 करोड नेपाली पैसा त्यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र करिब 17 रोपनी जग्गा त्यसले ओगटेको छ। त्यो ठाउँमा चाहिँ 400 बेड अट्ने गरी चाहिने एउटा गेस्ट हाउस निर्माण गरेको अवस्था छ। त्यसलाई पनि त्यही किसिमले, जस्तो मैले अघि पनि भने नारायणनीति राज दरबार अथवा नारायणनीति सङ्ग्रहालयको विषयमा जुन चाहिँ कौडीको भाउमा दिएको थियो, त्यस्तै किसिमले पशुपति क्षेत्र विकास कोषको हाताभित्र भएको त्यो भवनलाई पनि कौडीकै भाउमा दिएर त्यहाँ चाहिँ विभिन्न खालका चाहिने आउने चाहिने तीर्थालुहरूको लागि, भक्तजनहरूको लागि 400-500 न्यूनतम मूल्यमा चाहिने गेस्ट हाउस उपलब्ध गराउनु पर्ने ठाउँमा 7,000 8,000 को दरले लिइराखेको छ भनेर मन्त्रालयमा लिखित पनि उजिरिआएको छ। र मौखिक पनि मलाई धेरैजनाले देशका विभिन्न ठाउँबाट मलाई त्यो उहाँहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसैलाई पनि के रहेछ त तथ्य सत्य छानबिन त गर्नु पर्यो। छानबिनबाट नै प्रतिवेदन आउने हो, त्यसपछि हामीले अगाडि स्टेप चाल्ने हो। त्यसो भयो भने अस्ति पशुपति क्षेत्र विकास कोषको बैठक बस्दाखेरि त्यहीँबाट हामीले चाहिँ छानबिन कमिटी गठन गर्ने भनेर आज मैले हस्ताक्षर गरेर आजदेखि 7 दिनभित्र प्रतिवेदन पनि आउँछ र के छ सत्य तथ्य भने त्यही आधारमा हामी एक्सन अगाडि बढाउँछौँ। अब यति ठुलो सम्पदाको कुरा छ, हाम्रै आँखा अगाडि हेर्दा अब तपाईँले अनुसार चाहिँ कौडीको भाउमा बेचिएको छ, अन्य सम्पदाको हालत के होला? ताकि यो राजधानी सहरमै यस्तो हुन्छ भन्ने अन्य सम्पदाहरू धेरै छन्। किरौरागढदेखि लिएर लुम्बिनीदेखि लिएर यस्ता नाम नसुनेका ठाउँहरू धेरै छन्। त्यसतर्फ पनि अब तपाईँहरू हुन सक्छ।
त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। अब मन्त्रालयको कलम विरुद्ध चाहिँ बजार छौँ भने सेलिब्रिटीको मागसहित कानुन कार्यालयमा जाने भनेर त्यो अनुमान मात्रै हो। त्यो त उहाँको अनुमान मात्रै होला। तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पऱ्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। त्यसो भएर त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ। उहाँले पनि त्यहाँ मुद्दा गर्नु होला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो प्रोसेस अगाडि बढाउँछौँ। तपाईँले यो प्रतिवेदनमा बुझाउनु पेश गर्नुपर्ने भयो। त्यसमा चाहिँ तत्कालीन राजनीतिक नेतृत्वको बारेमा के कुरा आएन, तपाईँले तत्कालीन राजनीतिक नेतृत्वको कुनै हातीमा रहेको हो कि के हो यो अलिकति प्रश्न पार्नु। होइन, उहाँले त हामीले टिप्पणीमा बोलाउँछौँ भन्नु न, जम्मै टिप्पणीमा टाइममा देखेको त्यो भन्नु। अर्को राजनीतिक नेतृत्वको विषयमा जुन कुरा गर्नुभएको छ, हामीले 3 दिनभित्र प्राप्त गर्न सकेका प्रमाणहरू, कागजहरू, निर्णयहरू, फाइलहरू अध्ययन गरेर पेश गरेको हो यो प्रतिवेदन। त्यसकारणले हामीले जुन जुन कागजहरू, निर्णयहरू प्राप्त गऱ्यौँ त्यसका आधारमा यो प्रतिवेदन पेश भएको हो। अब यी बाहेकका अरू कागजहरू, प्रमाणहरू, निर्णयहरू फेला परे भने अर्को विषय होला, नभए अहिलेसम्म प्राप्त भएको सन्दर्भमा यही प्रतिवेदन अनुसार नै हुने हो। अनि मैले यसैमा चाहिँ अहिले तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो त्यसमा चाहिँ तत्कालीन नेतृत्वको हात भएको केही कुरा छ कि छैन भनेर त बुझ्नु। मैले यो प्रतिवेदनका सुझाव तथा निष्कर्षहरू पढेर सुनाइसकेँ। कस कसको यसमा संलग्नता छ, कस कसबाट कमजोरी भयो र के कारबाही हुन आवश्यक छ भनेर प्रतिवेदनमा स्पष्टसँग किटानीका साथ लेखिएको छ। त्यसकारणले हामीले प्राप्त गरेका कागज प्रमाणका आधारमा, निर्णयका आधारमा यो प्रतिवेदन पेश भएको हो। हाम्रो ठहर र निष्कर्ष यही प्रतिवेदन हो।